भोलि म पठाउँछु कि मै आउनुपर्छ। यदि भोलि तपाईँले पैसा दिनु भएन भने म आफै आउँछु तपाईँको अफिसमा। हेलो अर्पणजी, 1,94,000 नमस्कार, म ऋषि धमला बोल्दैछु। सुन्नुहोस् न, अहिले तपाईँ झुटो नबोल्नुहोस्, अब यो पैसा तुरन्त फिर्ता गरिदिनुहोस्। तपाईँले प्रीतलाई ठग्नु हुँदैन, म आएर त्यहाँ लाइभ गर्छु, देखाउँछु। हस्, ओके। होइन, उहाँ गएको छ नि त विदेश गएर फर्केर आएन, अनि पैसा नदिएको आऊ, उहाँ पैसा नदिएको आऊ, होइन पैसा नदिएको आऊ त, कि तपाईँले फ्रीमा लगिदिनु भयो भन्नुहोस् न त। अनि तपाईँले दुबई फ्रीमा लगिदिए हो त, अनि मेडिकललाई कसले भन्छ? तपाईँहरूलाई पैसा बुझाएर गएको छ मेडिकल, उहाँ बिचरा गरिब मान्छेले बुझ्छ मेडिकलमा कहाँ जाने के गर्ने? अब एकजना पीडित यतिखेर म कहाँ हुनुहुन्छ? तपाईँले पैसा लिएर विदेशमा पठाएको, पठाएर पनि फर्केर आउनुभएको, समस्याको समाधान गरिदिनुहोस्, पैसा फिर्ता गरिदिनुहोस्, मान्छेलाई न्याय दिनुहोस्, अन्यायमा नपार्नुहोस् है। मैले बारम्बार भनेछु, सुन्नुहोस् न, वैदेशिक रोजगारी जाने नेपालीहरूको होइन, भोलि तपाईँले पैसा दिनु भएन भने म पत्रकार सम्मेलन गर्छु नि फेरि। केही छैन, झुटो कुरा नबोल्नुहोस् है। एउटा प्रीतलाई ठगेर तपाईँ कहिल्यै सफल बन्न सक्नुहुन्न। तपाईँको पैसा हो, तपाईँलाई फ्री टिकट कसैले पठाएको होइन, फ्री टिकट होइन, तपाईँले पैसा तिरेरै जानु भएको, गरिबको छोरो हो भन्नुभएको, तर अहिले आज बिहान आज तपाईँलाई फ्री टिकट हो, तपाईँसँग पैसा लिएको छैन पनि भन्नुभयो। सुन्नुहोस् न, म विदेशबाट फर्कनु भयो दुबईबाट होइन, मेडिकल फेल भएर आउनुभयो कि? तपाईँहरूले यहाँबाट मेडिकल पास गराएर लानुभयो, उहाँ गएको हप्ता दिनमा मान्छे कोही फेल भएर आउँछ भने त्यसको जिम्मेवारी को हुन्छ सर? होइन, पैसा कसले दिन्छ त? 1,94,000 लिएको हो कि होइन भन्नुहोस् त। 1,94,000 तपाईँले लिएको हो? तपाईँले पैसा लिएकै छैन त, प्रमाण छ त तपाईँसँग लेनदेन भएको? पठाउने हजुर सर, अर्पण अर्पण हो सर। कति पैसा तिर्दा? 1,94,000 तिरेको त्रिभुवन ओभरसिजबाट, त्रिवेणी ओभरसिजबाट हजुर, मेन पावर मिल। अब के गरी ठोक्नु? उहाँले के भन्नुहुन्छ? उहाँ हाम्रो मिडियामा रुँदै आउनुभएको थियो, बिचरा गरिब मान्छेलाई ऋषि दाइले म छु भनेपछि हामीले लिएर आएको छौँ। मेरो समस्या, म विदेश गएको, विदेश गएर त्रिभुवन दुबई गएको छ, मलाई यहाँबाट मेडिकल ओके बनाएर पठाइदियो सर, उहाँबाट भनेपछि यहाँबाट म 9 तारिक गएँ, उहाँबाट मलाई 1 महिना 6 दिनमा उहाँबाट पठाइदियो सर, मेडिकल उताबाट अनफिट बनाएर पठाइदियो, यहाँबाट मेडिकल फिट बनाएर पठाइदियो, त्यही हो सर। छैन सर, मेडिकल यहाँबाट ओके बनाएरै पठाएको सर, पठाउने हजुर सर, अर्बन अर्बन हो सर। 1,94,000 तिरेको त्रिभुवन ओभरसिजबाट, त्रिवेणी ओभरसिजबाट मैले पाइनँ सर, त्यही हुनाले यहाँ आएको सर, म मार्कामा परेर हजुर। मान्छे त्यहीँ उसमै हुनुहुन्छ हजुर, मेन पावर मिल। अब के गरी ठोक्नु? उहाँले के भन्नुहुन्छ? मलाई दिनै दिन ऊ गरिराख्नु भएको छ, उहाँ 16 तारिक, म 18 तारिक यहाँ आएँ सर, मलाई 18 तारिकदेखि लगभग 2 तारिक भन्नुभयो, 2 तारिक पनि गएँ, तपाईँलाई 2 तारिक होइन बोलाएको, अब 3 तारिक 4 तारिक आउनु भन्नुभयो, 4 तारिक पनि तपाईँ अब अफिसमा बन्द छ भन्नुभयो, 3 दिन बन्द छ भन्नुभएको छ उहाँले, अब हामी गरिब, अब गरिबको 2 लाख पैसा होइन सर। गरिबको उहाँ हाम्रो मिडियामा रुँदै आउनुभएको थियो, बिचरा गरिब मान्छेलाई ऋषि दाइले म छु भनेपछि हामीले लिएर आएको छौँ,
सम्पूर्ण साथीहरूले ऋषि दाई भनेको अब सबैलाई सहयोगी गर्ने मान्छे हो, मैले लिएर आएको छु। दाईले यहाँ फोन हानिदिनुहुन्छ यो अलिकति ब्यालेन्स ब्यालेन्स होइन दाईबाट गर्नुपर्छ। लाउड बनाएर यहाँहरू नाम अर्बन सर अर्बन सबै अर्बन हजुर अर्बन सर त्रिवेणी ओभर हजुर मेन पावरको सबैभन्दा त्यहाँनिर हामीले ल्याउने पठाउनेको चाहिँ हेड हुनुहुन्छ। केही समस्या पऱ्यो भने उहाँ हामी तपाईँहरूलाई सहयोग गर्छु भनेर यहाँबाट पठाउनु हो। त्यो एजेन्टको नाम के अरे? अर्बन। मलाई मजाले भन्नु न यहाँ अर्बन सर उहाँले चाहिँ त्यही नाम दिनुभएको छ हामीलाई अर्बन सर भन्नुभएको छ होइन। केही समस्या पऱ्यो भने चाहिँ मलाई भन्नुभएको थियो यहाँ आउँदा समस्या हो गर्दा पनि उहाँले चाहिँ के भन्नुहुन्छ अब म के गर्न सक्छु र भन्दै उहाँ टाढिनु। हेलो अर्बनजी 1,94,000 तिरेको थियो। नमस्कार म ऋषि धमला बोल्दैछु। अब एकजना पीडित यतिखेर म कहाँ हुनुहुन्छ तपाईँले पैसा लिएर विदेशमा पठाएको पठाएर पनि फर्केर आउनुभएको यहाँ हुनुहुन्छ उहाँसँग कुरा गर्नुहोस् समस्याको समाधान गरिदिनुहोस् पैसा फिर्ता गरिदिनुहोस् मान्छेलाई न्याय दिनुहोस् अन्यायमा नपार्नुहोस् है। मैले बारम्बार भनेछु सुन्नुहोस् न वैदेशिक रोजगारी गाई नेपालीहरूको होइन भोलि तपाईँले पैसा दिनु भएन भने म पत्रकार सम्मेलन गर्छु नि फेरि भइसक्यो यहाँ यत्रो क्यामेराले खिच्यो होइन पैसा कसले दिन्छ त 1,94,000 लिएको हो कि होइन भन्नुहोस् त 1,94,000 तपाईँले लिएको हो तपाईँले पैसा लिएकै छैन त प्रमाण छ त तपाईँसँग लेनदेन भएको केही छैन झुटो कुरा नबोल्नुहोस् है। एउटा प्रीतलाई ठगेर तपाईँ कहिल्यै सफल बन्न सक्नुहुन्न मैले चाहिँ पैसा अब उहाँले पहिले चाहिँ के भन्नुभयो भने मलाई उहाँ तपाईँको पैसा हो तपाईँलाई फ्री टिकट कसैले पठाएको होइन फ्री टिकट होइन तपाईँले पैसा तिरेरै जानुभएको गरिबको छोरो हो भन्नुभएको तर अहिले आज बिहान आज तपाईँलाई फ्री टिकट हो तपाईँसँग पैसा लिएको छैन पनि भन्नुभयो अनि त्यहाँबाट तपाईँलाई मैले अर्को सरलाई पनि त पैसा दिने सरलाई पनि भनेको छु उहाँले मिडिया जो बोलाउनुहुन्छ म त्यहीँ मिडियामा पनि कुरा गर्छु भन्नुभयो अहिले मैले भिडियो अहिले तपाईँ अब त्यो पाँच कहि उहाँले भन्नुभयो म जहाँ मिडियामा बोलाए पनि म आएर कुरा गरिदिन्छु पैसा लिने कुरा भन्नुभयो। बोल्नुहोस् दाइ हेलो हेलो सुन्नुहोस् न उहाँ विदेशबाट फर्कनु भयो दुबईबाट होइन मेडिकल फेल भएर आउनुभयो कि तपाईँहरूले यहाँबाट मेडिकल पास गराएर लानुभयो उहाँ गएको हप्ता दिनमा मान्छे कोही फेल भएर आउँछ भने त्यसको जिम्मेवारी को हुन्छ सर? अनि मेडिकललाई कसले भन्छ तपाईँहरूलाई पैसा बुझाएर गएको छ मेडिकल उहाँ बिचरा गरिब मान्छेले बुझ्छ मेडिकलमा कहाँ जाने के गर्ने? सुन्नु सुन्नु तपाईँहरूले जो मार्फत पैसा लिनुभयो उसले स्वीकारेको रेकर्ड छ हामीसँग झुटो नबोल्नुहोस्। अब यो पैसा तुरन्त फिर्ता गरिदिनुहोस् एकदम कारोबारमा इमान्दारिता देखाउनुहोस् यति हो मेरो भनाइ इमान्दारिता तपाईँले प्रीतलाई ठग्नु हुँदैन। पैसै दिन्न भन्नुहुन्छ के गर्नुहुन्छ त अनि अब बस्नु बोल्नु न मजाले दिँदैन नि कहाँ यार गरिब भोलि म पठाउँछु कि मै आउनुपर्छ यदि भोलि
भने तपाईँले पैसा दिनु भएन भने म आफै आउँछु तपाईँको अफिसमा, म आएर त्यहाँ लाइभ गर्छु, देखाउँछु। हस् ओके। होइन उहाँ गएको छ नि त विदेश गएर फर्केर आएन, अनि पैसा नदिएको आउँछ, उहाँ पैसा नदिएको आऊ, होइन पैसा नदिएको आऊ त, कि तपाईँले फ्रीमा लगिदिनु भयो भन्नुहोस् न त, अनि तपाईँले दुबई फ्रीमा लगिदिएको त, होइन कर्मचारी भए पनि तपाईँले तुरुन्त पैसा फिर्ता गर्ने पहल गर्नुहोस्, म भोलि भाइलाई, भोलि म भाइलाई लिएर तपाईँको आउँछु। ल हस् दाइको बारेमा के भन्ने हो भनिदिनु पर यहाँ दाइको बारे धेरै अग्रज थाहा छ मलाई, होइन होइन मैले अर्को सरलाई दिएको छु पैसा, होइन अर्को सरले उहाँले भन्नुभएको छ, म जति मिडिया आउँदा पनि म भनिदिन्छु तपाईँले दिएको पैसा हो, म तपाईँको गरिबको पैसा खाँदिनँ उहाँले भन्नुभएको छ, रेकर्डमा पनि अहिले राख्यो हामीले, गर्नुहुन्छ उहाँलाई, मलाई उहाँले मेन पावरमै भेटाएर अनि त्यहाँबाट म यसरी पठाइदिन्छु भन्नुभएको हो।